दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालको लोकतान्त्रिक र वामपन्थी आन्दोलनका दुई शिखर पुरुष थिए। एक बीपी कोइराला, अर्का शिखर पुरुष स्वर्गीय पुष्पलाल। संयोग पनि कस्तो मान्नु पर्दछ भने 4 वर्षको अन्तरालमा पहिले पुष्पलालको स्वर्गवास भयो र त्यसपछि कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको स्वर्गवास भयो। आज पुष्पलालको 42औं स्मृति दिवस हामी मनाइरहेका छौं र नेपालको वाम लोकतान्त्रिक आन्दोलनलाई फर्केर हेर्ने प्रयास गरिरहेका छौं। 2006 सालमा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना नगरेको भए अहिले ऐतिहासिक रूपमा 2/3 सरकारको नेतृत्व गर्दै र बारम्बार कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपालको सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्ने थिएन भन्ने कुरामा बहस गरिराख्नु नै पर्दैन। तसर्थ आजको वाम लोकतान्त्रिक आन्दोलनका कुराहरू गर्दा, मुद्दाका कुरा गर्दा, विचारका कुरा गर्दा, सिद्धान्तका कुरा गर्दा यसका श्रेयका रूपमा अथवा संस्थापक व्यक्तित्वको रूपमा हामी स्वर्गीय पुष्पलाललाई सम्झिन्छौं, सम्झिरहेका छौं। 42औं पुष्पलाल स्मृति दिवसको अवसरमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आजको श्रृङ्खलामा हामी वाम लोकतान्त्रिक आन्दोलनमा पुष्पलालको योगदानलाई फर्केर विश्लेषण गर्दा र आजको सान्दर्भिकतासँग यसलाई तुलना गर्दा हामी कुन ठाउँमा छौं र अबका बाटाहरू चाहिँ के होला। हामीसँग यस विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वामपन्थी नेता, वाम विचारका अध्येता, चिरपरिचित अनुहार टंक कार्की सर। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। टंक सर नमस्कार, स्वागत गरे कार्यक्रममा। धन्यवाद। एकदम सामान्य भाषामा मैले चाहिँ कार्यक्रमको थालनीमा सम्झिने प्रयास गरेँ। हजुर। अब तपाईकै मुखबाट सुन्ने अनुमति पनि चाहे र प्रश्न पनि राखेँ। 2006 सालको समयलाई फर्केर हेर्दा, तत्कालीन राजनीतिक परिवेशलाई फर्केर हेर्दा र आजको दिन हामीले पुष्पलाललाई सम्झिँदै गर्दा तपाईको चर्मचक्षुले, तपाईले अध्ययन गरेर, तपाईले बुझेर, तपाईको सामिप्यमा रहेर जुन तपाईको अध्ययन, अनुसन्धान र बुझाइरह्यो, कसरी सम्झिनुहुन्छ? व्यक्तिगत रूपमा तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ? पुष्पलाल लाई भन्न साथै पुष्पलालको पनि त्यसमाथि कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालसँग रिलेट गरेर हेर्दाखेरि हामी एकैचोटि 2006 सालमा 1949 मा पुग्छौं। 1949 भनेको विश्व परिवेशको त्यो कालखण्ड हो जतिखेर भर्खरै दोस्रो विश्वयुद्ध समापन भएको छ। 2 वर्ष अगाडि भारत अंग्रेज शासनबाट भारत मुक्त भएको छ। त्यही वर्ष हैन, त्यही वर्ष चाहिँ चीन तपाईको केन्द्रदेखि हैन पुरानो शासनबाट नयाँ चीनको केन्द्रदेखि निर्माण भएको छ। यस्तो एउटा परिवेशमा चाहिँ नेपालको कम्युनिस्ट पार्टीको स्थापना र त्यतिखेर मुलुकमा चाहिँ राणातन्त्रको जगजगी बिगबिगी भएको हैन त्यो अवस्था छ। त्यो अवस्थाभित्र दुनियाँमा आइरहेको एउटा स्वतन्त्रता र प्रजातन्त्रको जुन लहर छ, त्यो लहरभित्र नेपालमा पनि हैन त्यो लहरका छिटाहरू चाहिँ देखिन थाल्छन्।
यद्यपि नेपालमा दलीय व्यवस्था प्रजातान्त्रिक प्रणालीको हैन त्यो आकांक्षा राख्ने प्रक्रिया चाहिँ त्योभन्दा 10-12-15 वर्ष अगाडि नै सुरु भएको प्रजा परिषदको हैन स्थापनाको सँगसँगै सुरु भएको भए पनि यो बिचमा 2097 सालमा नै प्रजातन्त्रका खातिरमा नेपालका केही हैन होनार सपुतहरूले हैन आत्मबलिदान गरेको त्यो इतिहास पनि छ त्यो ब्याकग्राउन्डभित्र। र स्वयं पुष्पलाल चाहिँ त्यो 1997 सालको त्यो शहादतमा रहने एकजना जाजल्यमान युवाका हैन ती शहीदका सहोदर भाइ पनि हुन्। त्यो परिप्रेक्ष्यमा पुष्पलाललाई हेर्ने र त्यो हेरिरहँदाखेरि आइरहेका यी परिवर्तन दोस्रो विश्वयुद्ध पछाडिको एउटा विश्व परिवेश चाहिँ के थियो भने दुईटा धाराहरू अब दुनियाँका मेन स्ट्रिम भएर चाहिँ देखा पर्छन्। एउटा के प्रजातान्त्रिक पुँजीवादी धार र अर्को समाजवादी धार। त्यो समाजवादी धार पनि खालि वैचारिक तल हैन सामान्य यो युटोपियाको रूपमा मात्रै बहस गरिने विषय भएको थिएन कि यो एउटा राज्य प्रणालीको रूपमा पनि हैन एक पछाडि अर्को स्थापित गर्दै विशाल सोभियत सङ्घ बनिसकेको थियो, चीन बनिसकेको थियो, यतापट्टि कोरियामा त्यही ढङ्गका प्रयत्न भइरहेका थिए हैन। अरूतिर पनि ती लहरहरू चाहिँ हैन कम्युनिस्ट आन्दोलन चाहिँ एउटा सशक्त आन्दोलनको रूपमा यत्रतत्र भारतमै कम्युनिस्ट आन्दोलन हैन लडतरो आन्दोलन थिएन। भारतको करिब करिब समानान्तर हैन आन्दोलनको रूपमा चाहिँ भारतमा त्यो विकास भइरहेको परिप्रेक्ष्यमा पुष्पलालले चाहिँ पुष्पलालको जुन 6 सालको पुष्पलाललाई सम्झिन्छौँ हामी त्योभन्दा केही अगाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्दछ। पुष्पलाल जब यहाँबाट पुष्पलाल चाहिँ जब हैन गङ्गालालको शहादत पछाडि अलिक सैद्धान्तिक वैचारिक तहमा पनि अध्ययन गर्न थाले। निर्वाचनमै रहँदाखेरि उनले काङ्ग्रेसकै हैन सङ्गठनभित्र रहेर पनि अलिक फराकिलो दिमाग राखेर सैद्धान्तिक वैचारिक तहमा अध्ययन गर्न थाले। त्यसको सबैभन्दा राम्रो उहाँको त्यो अध्ययनको एउटा राम्रो उपहार चाहिँ नेपाली समाजलाई उहाँले दिएको उपहार भनेको 25 वर्षको अल्लारे ठिटो जो भर्खरै मात्रै म्याट्रिक पास गरेको छ। त्यो ठिटोले 1848 मा मार्क्स एङ्गल्सद्वारा लिखित कम्युनिस्ट घोषणापत्रको नेपालीमा अनुवाद गर्छन् र 20-22 पेजको भूमिका लेख्छन्। अनुवाद गर्ने कुरो कानी भाषा जान्नेलाई त्यति ठुलो कुरो होइन भन्न सकिएला, तर त्यो अनुवादभित्र उनले त्यो 20-22 पेजको जुन भूमिका लेखेका छन् त्यो भूमिका चाहिँ नेपालको सामाजिक यथार्थ, त्यसको भावी राजनैतिक आर्थिक सामाजिक गन्तव्यको बारेमा विस्तृत एउटा रूपरेखा चाहिँ उनले प्रस्तुत त्यति सटिक नहोला तर मोटो रूपरेखा भने उनले त्यहाँनिर 25 वर्षको अल्लारे ठिटाले त्यति बेला यही प्रसङ्गमा जोड्नु। त्यति बेला चाहिँ पुष्पलालले भन्नुभएको एउटा लाइनलाई चाहिँ मैले यहाँ उद्धृत गर्न चाहे। नेपाली जनताको वास्तविक मुक्तिका निम्ति केवल राणा शासनको अन्त्यले मात्र सम्भव हुँदैन, विश्वभरि अल अमेरिकी जुन साम्राज्यवादको जुन विस्तार छ त्यसलाई पनि रोक्नुपर्छ भन्ने जुन चाहिँ चिन्तन थियो, विस्तारवादी जुन विस्तारवादलाई जुन रोक्नुपर्ने चिन्तन थियो त्यो विषय त्यति बेला चाहिँ एउटा सामान्य 22-23 वर्षको ठिटोलाई चाहिँ चिन्तन आउनु नै चाहिँ पुष्पलाललाई चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको वैचारिक नेताका रूपमा स्थापित गरेको हो। शङ्कै छैन उहाँको त्यो त्यतिखेरको त्यो मैले जुन भूमिकाको कुराकानी गर्दैछु कम्युनिस्ट घोषणापत्रको अनुवादको त्यो भूमिकाको कुराकानी गर्दैछु त्यसमा उहाँ पुष्पलाललाई हेर्ने जो कोहीले देख्छ भने यो अक्सर आज राजनीतिमा देखा पर्ने तातो रोटी खानेवालाहरू हैन एउटाको पुच्छर समादै बैतरणी तर्नेवालाहरूको जस्तो उहाँ त्यो हैसियतको हुनुहुन्न थियो। उहाँ तत्कालीन राणा शासनलाई अन्त्य गरेरै मात्रै सारा मुक्ति अब आइहाल्छ, फलिहाल्छ, हामी मुक्त भइहाल्छौँ, लिबरेट भइहाल्छौँ, राम राज्य बनिहाल्छ, स्वर्ग भूस्वर्ग बनिहाल्छ भन्ने उहाँको त्यो कन्क्लुजन थिएन, निष्कर्ष थिएन। उहाँ त के गरे यसबाट मुक्त गर, यो मुक्त गर्नुपर्छ, राणाबाट मुक्त हुनुपर्छ। तर त्यो अगाडि पनि
थुप्रै तगराहरू छन्। सामाजिक विकासको क्रममा यति धेरै तगराहरू छन्, ती तगराहरू चाहिँ होइन नाग्दै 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 एउटा त्यस्तो वर्गविहीन राज्यविहीन समाजको पनि चरणमा पुग्नुपर्छ। लामो ऐतिहासिक कालखण्डको उहाँसँग त्यो भिजन थियो। त्यो भिजनले त्यो कन्भिन्स भएर नै वास्तवमा उहाँले नेपाली कङ्ग्रेस छोड्नुभयो र नेपाली कङ्ग्रेस छोडेर नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने चाहिँ प्रयत्न गर्नुभयो, जसलाई होइन अन्ततः उहाँले 2006 सालमा कम्युनिस्ट पार्टी, भलै त्यो सानो थियो यद्यपि त्यो कालखण्डमा अरू धेरै मान्छेहरूलाई पनि राख्न सकिन्थ्यो होला, तर यहाँको निरङ्कुश शासनको चरित्र र त्यो चरित्रले अरूलाई दुःख दिने, हिजो कतिपय मानिसहरू त शहादत भएको आफ्ना अगाडि आफ्नै दाइ खेल्नदेखि शहादत भएको उनले देखेका छन्। त्यसले गर्दाखेरि अरूलाई त्यति धेरै नोक्सानी नहोस् भन्ने कुरो पनि ख्याल गर्नु। फेरि अलि सन्दर्भलाई कोट्याएँ, त्यति बेला अमेरिकी विस्तारवादको अमेरिकी साम्राज्यवादको चाहिँ साम्राज्यवादको विरुद्धमा चाहिँ आवाज उठाउनु भनेको आफैमा एउटा चाहिँ ठुलो कुरा थियो, लडतर कुरो थिएन। यस यस आजसम्म हामी कुरा गर्दा त्यही कुरालाई चाहिँ आजसम्म चाहिँ गरिराखेका छौँ, टाइम एन्ड अगेन त्यही कुरा गरिराखेका छौँ र त्यो झनै साम्राज्यवाद त्यो चाहिँ बढेर गएको देखिन्छ। तपाईँ समाजवाद साम्यवादको कुरो, साम्यवादको लक्ष्य बनाउनु भने साम्यवाद अगाडिका तगाराहरू भनेको पुँजीवाद छ, पुँजीवादको पनि एउटा विकसित होइन त्यो हाइएस्ट फर्म अफ त्यो क्यापिटलिजम होइन, त्यो हाइली कम्प्लिकेटेड जुन फर्म छ, विकसित जुन फर्म छ, त्यो फर्म भनेको त साम्राज्यवाद हो। त्यसबाट पनि मुक्त भएर जानुभयो अनि मात्रै त्यो आदर्श समाजमा पुगिन्छ भन्ने त्यो परिकल्पना गरेका हुन्। कति चाहिँ फार साइटेन चाहिँ नेता हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्छ कि गर्दैन? शङ्कै छैन, शङ्कै छैन, शङ्कै छैन। यसलाई अझै चाहिँ अलिकति वाइड रेन्जमा जाउँ। एउटा व्यक्ति जब कुनै कुराको स्थापना गर्छ वा जन्म दिन्छ, त्यसपछि चाहिँ त्यसप्रति चौतर्फी चाहिँ आक्रमणहरू, चौतर्फी त्यसका चाहिँ अपव्ययहरूले चाहिँ रोल खेलिरहेको हुन्छ। तत्कालीन समयमा कङ्ग्रेसमै बसेर यस्तो चाहिँ प्रगतिशील विचारको चाहिँ जन्म हुनु, त्यसपछि चाहिँ कङ्ग्रेसदेखि बाहिरिनु, कङ्ग्रेसबाट बाहिरिसकेपछि चाहिँ एउटा फरक कङ्ग्रेसले उठाएका मुद्दा त छँदै थियो, नेपालबाट राणा रिजिमलाई चाहिँ हामीले हटाए मात्रै नेपालमा चाहिँ प्रजातन्त्र ल्याउने भने, तर त्यतिले मात्रै पुग्दैन, यसभन्दा पनि अझै हामीले लामो छलाङ मार्नुपर्छ भन्ने चिन्तन आइसकेपछि पुष्पलालको त्यो गतिविधि पत्याउने मान्छे कति थिए? एउटा त के भने त्यो पत्याउने नपत्याउने सामाजिक जुन कन्टेक्स्ट छ नि, त्यो सामाजिक कन्टेक्स्टमा हेर्ने हो। त्यतिखेर पनि समाज त हाइली डिभाइडेड छ नि, केही सीमित सामन्तहरू भए, नोकरसाहरू भए होइन, यिनीहरूको एउटा होइन ऐयासी त्यो सम्पन्नताको आर्थिक संरचनाभित्र सम्पन्नताको एउटा वर्ग त्यो छ भने अर्कोतिर होइन होइन त्यो असह्य एउटा गरिबीमा, उत्पीडनमा, शोषणमा परेको एउटा तबका छ होइन। त्यो राज्यबाट राज्यको त्यो होइन फेरिबाट बाहिर बनिएको होइन, आर्थिक संरचनाबाट शोषित उत्पीडित रहेको एउटा विशाल जनसमुदाय पनि छन्। त्यो भावभूमिभित्र, त्यो सोसियल भावभूमिभित्र उनले अहिले कतिजना मान्छे वरिपरि आउँछन् हेरेका होइनन्। कम्युनिस्ट पार्टी त्यो घोषणापत्रै तयार हुँदाखेरि कतिजना मान्छेले बनाएका हुन्? थोरै सानो जत्था थियो। आज विश्वव्यापी रूपमा सबभन्दा बाइबल पछाडि सबभन्दा बढी पढिने दस्तावेज भनेको कम्युनिस्ट घोषणापत्र होइन? त्यस्तै पुष्पलालले त्यो देखे, ओहो यहाँ पो रहेछ त हाम्रो शक्तिको स्रोत भनेको व्यक्ति होइन, यहाँ राम जन्मिने, कृष्ण जन्मिने, अर्को कुनै होइन जखमलाई नेता बनेर त्यसले मुक्ति दिने होइन। त्यो सोसल कन्टेक्स्टमा रहेका शक्तिहरूले होइन मुक्तिको प्रयत्न गरिँदाखेरि त्यो टग अफ वारमा, त्यो टग अफ वारको त्यो जुन सङ्घर्ष छ, त्यो सङ्घर्षमा म काँचे बस्ने, म त्यो उत्पीडित, शोषित, दलित होइन सीमान्तकृत जनताको पक्षमा उभिनुपर्छ भन्ने उनीसँग त्यो चेत चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो चेत उनीसँग थियो। मुद्दा पनि उठ्यो, विचार पनि उठ्यो सँगै, क्यारी अन गर्न सकेका छन् नेताहरूले। एउटा त के भने अब यो हाम्रो मुभमेन्टको कुरोकानी गर्दाखेरि 5 जनाले गठन गरेको थियो कम्युनिस्ट पार्टी 2006 सालमा। आज 71 वर्ष भयो होइन? 71 वर्षभन्दा 69 वर्षकै अवधिमा नै करिब मुलुकमा 2/3 मेजोरिटी, झन्डै 2/3 मेजोरिटी ल्याएको होइन, त्यही पार्टीले सरकार पनि त बनाए नि। झट्टै हेर्दाखेरि यो आफैमा
सानो एउटा कति काम गर्न सकेछन् ती आदर्श ती उनले देखेका परिकल्पना अनुरूप कति काम भएका छन् छैनन् त्यो बेग्लै पाटो होला तर त्यो 2/3 मेजोरिटी दिने मानिसहरूको सपना त्यही पुष्पलालले निर्माण गरिदिएको सपनाको विस्तार रूप होइन र नेपालको प्रजातान्त्रिक आन्दोलनलाई फर्केर हेर्दा कतिपय सन्दर्भमा चाहिँ वाम प्रजातान्त्रिक आन्दोलनलाई चाहिँ त्यति चाहिँ प्राथमिकता नदिएको देखिन्छ र त्यसमा कतिपय बौद्धिक जमातहरूको पनि टु सम एक्सटेन्ट समर्थन रहेको पनि देखिन्छ प्रजातान्त्रिक आन्दोलन भनिरहँदा वाम प्रजातान्त्रिक आन्दोलन भन्न किन हिचकिचाइरहेका छन् मान्छेहरू अब एउटा त के भने हाम्रो अहिले सामाजिक विकासको जुन अवस्था छौँ त्यो सामाजिक विकासको अवस्थाले हाम्रो आन्दोलनको स्वरूप पनि निर्धारण गर्ने हो हामी विकसित पुँजीवादी समाजको अवस्थामा छैनौँ त्यसो भनिराख्दाखेरि विकसित पुँजीवादी समाजको अवस्थामा नपुगेको भन्नाले त्यो विकसित पुँजीवादी समाज भनेको अन्ततः त्यो समाज चाहिँ दुईटा वर्गमा मात्रै विभाजित छ एकातिर पुँजीपति वर्ग छ अर्कोतिर चाहिँ श्रमिक वर्ग छ श्रमिक र पुँजीपति वर्ग मात्रै भएको होइन त्यो पनि औद्योगिक संरचनाले निर्माण गरेको पुँजीपति वर्ग र श्रमिक वर्ग त्यो सामाजिक संरचना हाम्रो समाज भने त त्यस्तो होइन पुँजीवादी विकासको हिसाब किताबले ज्यादै निम्छरौ भर्खरै मात्र पुँजीवादमा केने बामे सर्दै गरेको समाज मल्टिपल क्लास छन् पुँजीपति वर्ग पनि छ श्रमिक पनि छ किसान पनि छ मजदुर पनि छ हैन त्यो पुँजीपति वर्गका पनि डिफरेन्ट हैन क्यारेक्टर छन् राष्ट्रिय पुँजीपति वर्ग पनि छ दलाल पुँजीपति वर्ग पनि छ हैन त्यो नोकरशाही पुँजीपति वर्ग पनि छ हैन समाजका यी त्यो श्रमजीवी वर्ग नै डिफरेन्ट लेयर छन् यतापट्टि गैर श्रमजीवी वर्ग भने डिफरेन्ट लेयरहरू छन् डिफरेन्ट वर्गहरू छन् त्यसले गर्दाखेरि यो अहिले हामी जुन समाजमा छौँ त्यो समाजको चरित्र नै यो समाजको चरित्रले नै के डिमान्ड गर्छ भने वाम प्रजातान्त्रिक ढाँचाको चाहिँ दिशा खोज्छ समाज अलि विकसित पुँजीवादी समाजमा चाहिँ समाजवादी ढाँचा एकैचोटि थियो होइन त्यो वामपन्थी दिशा मात्रै खोज्दो हो त हामी कहाँ भने चाहिँ वामपन्थी मात्र होइन कि वाम प्रजातान्त्रिक दुईटै चरित्र बोकेको त्यो सामाजिक राजनैतिक आर्थिक दिशा चाहिँ समाजले खोज्ने हो किन त्यहाँ भएका बढीभन्दा बढी पोजिटिभ फोर्सेसलाई चाहिँ अनबोर्ड राखेर तपाईँको मिसनलाई पुसअप गर्नुपर्ने हुन्छ हाम्रो त्यो सामाजिक विकासको अब्जेक्टिभ कन्डिसनले नै वाम प्रजातान्त्रिक दिशाभन्दा हामीलाई प्रति र दिशा लिन दिँदैन जस्तो म तपाईँलाई भनेर यसरी पनि हेरौँ न पुष्पलालले चाहेको भयो वा त्यतिखेर चाहिँ यसलाई वाम प्रजातान्त्रिक आन्दोलन नभनिकन वामपन्थी आन्दोलन पनि त भन्न सकिन्थ्यो नि होइन एउटा छुट्टै होइन यसलाई मात्र त्यो वाम आन्दोलन भनेको होइन अब सँगसँगै यहाँ त के भन्दाखेरि भनौँ न दुईटा शक्तिहरू आए नि होइन विद्यमान सामाजिक व्यवस्थामा त्यसको विरुद्धमा रहेका दुईटा शक्तिहरू आए पुँजीपति वर्ग पनि सामन्ती व्यवस्थाका ती तगराहरूबाट मुक्त हुन चाहने भयो एउटा होइन त्यसको डेमोक्रेटिक ओरिएन्टेसन छ अर्को श्रमजीवी वर्गको आन्दोलनको रूपमा उठिएको कम्युनिस्ट पार्टी पनि के गर्ने भने त्यो पनि होइन त्यो खालि प्रजातान्त्रिक आधारहरूलाई मात्र विस्तार सामाजिक आधारहरू पनि विस्तार गर्नु यो दुईटै कुरोकानीहरू चाहिँ सँगसँगै जान्छ त्यसको काहीँ न काहीँ कन्भर्जन हुन सक्ने होइन कमनालिटी आउन सक्ने भयो क्या त्यसले गर्दाखेरि यो वाम र प्रजातान्त्रिक छुट्टै चाहिँ एउटा वाम आन्दोलन भनेको त्यो आर्थिक सामाजिक आन्दोलन समेतको प्रजातान्त्रिक आन्दोलन हो भने यता अलिकति प्रजातान्त्रिक आन्दोलन भनेर हामी कहाँमा जुन चिनिएको छ त्यो चाहिँ के भन्दाखेरि मूलतः त्यो चाहिँ प्रजातान्त्रिक र समाजको यो उत्पादनको जुन वितरण प्रणाली छ त्यो वितरण प्रणाली चाहिँ मार्केटलाई मात्रै छोडिदिने मान्छेका कर्ममा मात्रै छोडिदिने भन्ने त्यो प्रणालीको रूपमा पनि बिज्नुपर्ने हुन्छ 2006 सालपछि चाहिँ अगाडि बढ्दै जाँदा 2016-17 तिर आउँदा चाहिँ कम्युनिस्ट पार्टीभित्र कलह सुरु हुन्छ होइन त्योभन्दा अलिक अगाडि नै तपाईँको के भने 2 वर्ष पछाडि नै होइन कम्युनिस्ट पार्टी गठन गरेको 2 वर्ष पछाडि नै पार्टीका संस्थापक महासचिव पुष्पलाललाई पार्टीबाट डिथ्रोन गरिन्छ आज हामी कम्युनिस्ट आन्दोलनमा जुन विसङ्गतिका चर्चा गर्छौँ त्यसको उद्गम स्थल त्यही 2008 सालको त्यही निर्णय हो यदि त्यो निर्णय नभएको भए आज राजनीतिमा जुन सत्ता सङ्घर्ष छ नि मिसन सामाजिक मिसनभन्दा सत्ता सङ्घर्षले जुन प्राथमिकता पाएको छ
त्यो प्राथमिकता पाउने क्रम चाहिँ 2008 सालको त्यो निर्णय नै हो। यदि त्यो निर्णय हुँदैन थियो भने आज पनि कम्युनिस्ट आन्दोलनमा वैचारिक सामाजिक आर्थिक सामाजिक मुद्दाहरूले चाहिँ प्राथमिकता पाउँथे। त्यो त्यसको त्यो जिनिक इफेक्ट भनौँ न आज पनि हामी भोगिरहेका छौँ हैन। पुष्पलाललाई किन त्यति बेलादेखि नै चाहिँ किन चाहिँ कम्युनिस्ट पार्टीभित्र विचारभित्र चाहिँ यस्तो चाहिँ स्खलन र एक किसिमको यस्तो चाहिँ भिडन्तको अवस्था आयो? एउटा बामे सर्दै गरेको पार्टी, भर्खरै स्थापित भएको पार्टीभित्र नै कलह किन सुरु? वैचारिक विषयवस्तुको कमी भयो वा नेतृत्वको समस्या भयो वा त्यहाँ चाहिँ तपाईँले भने जस्तै त्यतिखेर चाहिँ जुन क्लासको जुन चाहिँ सोसाइटीमा जुन क्लास थियो त्यो क्लासको चाहिँ चक्रगोलमा फस्यो? एउटा त के भइदिएन समाजको जुन चरित्र भने नि हैन, मित्रै वर्गहरूमा पनि तपाईँको श्रमिक वर्ग छ, किसान छ हैन, राष्ट्रिय पुँजीपति वर्ग छ, बुद्धिजीवीहरू छन् हैन। यो पुष्पलाल स्वयंले परिभाषित गरेको हैन पछिल्लो अझ सुस्पष्ट ढङ्गले त तेस्रो राष्ट्रिय सम्मेलन 2025 सालको तेस्रो राष्ट्रिय सम्मेलन पछाडि नयाँ जनवादी क्रान्तिको जुन उनले हैन कार्यक्रम अगाडि सारे त्यो क्रान्तिको रणनीतिभित्र त्यो रणनीतिक फ्रेम छ नि, त्यो फ्रेमभित्र चाहिँ चारवटा वर्ग हुन् क्या। श्रमिक वर्ग भइहाल्यो, किसान भइहाल्यो हैन, त्यस पछाडि बुद्धिजीवी भए, राष्ट्रिय पुँजीपति भयो। यो गैर श्रमजीवी वर्गबाट पनि त मान्छे आए नि। यसबाट बढी खतरा के छ भने त्यो सामाजिक मिसनका कारणले त्यो आफू सङ्गठित हुने भन्दा पनि हैन, त्यो चाहिँ एउटा प्लेटफर्म नि, शक्ति प्रतिभा हैन, आफ्नो लोकप्रियता हैन प्रदर्शन गर्ने पनि होला। आजको जस्तो अवस्था हुँदाखेरि राज्यमा पुग्दाखेरि कतिपय त्यसका आर्थिक लाभहरू पनि होलान्, अन्य हैन गैर राजनैतिक भौतिक लाभहरू पनि होलान्, ती आकर्षणहरूले पनि गरेको होला। तर त्यतिखेरको कन्टेक्स्टमा भौतिक लाभहरू त त्यस्तो खासै कुरो छ, तर त्यो ख्यातिकै निम्ति भए पनि गैर श्रमिक वर्गका मानिसहरू जुन भित्र प्रवेश गरे, मिसनका मानिसहरू भन्दाखेरि नि पावरका मानिसहरूको हाली मुहाली चाहिँ बढी हुन थाल्यो, जसले गर्दाखेरि मिसन गौण बन्यो, पुष्पलाललाई लखेट्यो र सत्ताका शक्तिहरूले वास्तवमा के नखे पुष्पलाललाई डिथ्रोन गर्नलाई आधार बनाए। त्यति बेलादेखि नै चाहिँ पुष्पलाललाई चाहिँ जुन सबैले चाहिँ शब्द उच्चारण गर्न पनि अप्ठ्यारो र गद्दार पुष्पलालको चाहिँ अलि पछाडि हो त्यो, अलि पछाडि। त्यतिखेर चाहिँ के गरे भन्दाखेरि पुष्पलाललाई उग्र वामपन्थी भने क्या। त्यतिखेर जतिखेर 2008 सालमा पुष्पलाललाई क्या डिथ्रोन गर्यो, उहाँमाथि लगाइएको सबभन्दा ठुलो पोलिटिकल चार्ज भनेको ऊ चाहिँ उग्र वामपन्थी रह्यो। उग्र वामपन्थी किन रह्यो भन्दाखेरि चाहिँ यो गणतन्त्रको पक्षधर हो। एउटा पुष्पलालसँग लगाएको उनीलाई डिथ्रोन गर्दा लगाएको आरोप यो। दोस्रो आरोप चाहिँ त्यो लिखित कहीँ छैन, त्यो रेकर्डमै भएन। सायद उतिखेर रहेका सेन्ट्रल कमिटीमा रहेका कतिपय मानिसहरू त्यो सामाजिक तल त्यो हामी कहाँ अहिले राजनीतिमा यसो खुसुक्क कानम फुक्दै भनिन्छ नि त, आफ्नो पक्षमा ल्याउने होइन, खुसखुस के भनिन्छ त्यो लिखतमा कहीँ पाइँदैन। तर त्यो यति प्रभावकारी त्यो कानुन छ राजनीतिमा होइन। कसैलाई उ गर्न यो सिआइडी भन्नुपर्छ कि गद्दार भन्नुपर्छ कि दरबारिया भन्नुपर्छ कि भारतीय दलाल भन्नुपर्छ, चिनिया दलाल भन्नुपर्छ, के अमेरिकी साम्राज्यवादी एजेन्ट भन्नुपर्छ, के भन्नुपर्छ, त्यो भित्रभित्र खुसखुसु भनिन्छ तर बाहिर पब्लिकली भनिँदैन। पुष्पलाललाई चाहिँ यो पछिल्लो प्रक्रिया, यो पछिल्लो टुल्समा यो उपायमा चाहिँ के गर्यो भने पुष्पलाल पढेकै छैन, जम्मै मेट्रिक पास गरेको, बिए एमए पास गर्ने यत्र 100 घागडा नेताहरू हामीसँग भएको बेला यो मान्छेले के नेतृत्व लिन सक्छ? एक उग्र वामपन्थी। उग्र वामपन्थी किन भनियो भन्दा मैले अघि नै भनिहालेँ, यो चाहिँ गणतन्त्रवादी। यी दुईटा आरोप पुष्पलाललाई जुन लागे, ती आरोपलाई आजको कन्टेक्स्टबाट होइन त्यतिखेरकै तहमा बसेर विश्लेषण गर्दाखेरि के देखिन्छ, के पाइन्छ त हामी त्यतातिर रिभ्यू गर्यौँ। रिभ्यू गर्दाखेरि पुष्पलालले गणतन्त्रको नारा लाउनु गलत थियो। राजा त्रिभुवन दिल्लीबाट फर्किन साथै 2007 सालमा राजा त्रिभुवनले गरेको हैन सार्वजनिक घोषणा के थियो भने राजा त्रिभुवन भन्छन् अबको प्रजाको शासन चाहिँ वैधानिक सभाले तर्जुमा गरेको, मेरो शब्द फेरि वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधान अन्तर्गत हुनेछ।
यो राजा त्रिभुवनले भनेको शासन प्रणाली कस्तो हुनेछ? गणतन्त्रात्मक हुनेछ। वैधानिक सभाले यो दुईटा शब्द ख्याल गर। यो गणतन्त्रात्मक विधान भनेर भनेको पछि जब यहाँ शक्ति अलि भिन्न भएर गयो, राजतन्त्र अलिक सक्रिय भयो, राजतन्त्र मौर्यसाठी भयो हैन, सामाजिक उसको हैन वर्चस्व बलियो पनि भयो, त्यस पछाडि चाहिँ के यसको भाष्य निकालियो भने यो गणतन्त्रात्मक विधान भनेर भनेको चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन हो भनेर भनियो। यो कलकत्ताका बङ्गालीहरूले ड्राफ्ट गरेको भाषा होइन, यो दिल्लीमा ड्राफ्ट गरिएको। हिन्दीमा गणतन्त्रको अर्थ के लाग्छ त्यतिखेर हिन्दीमा प्रजातान्त्रिक लोकतान्त्रिक शब्द नभएको होइन, प्रचलित नभएको होइन। स्वयं भारतीय संविधानमा यत्र तत्र अभिव्यक्त भएका ती शब्दहरू हेर्ने भने केले प्रजातान्त्रिक हो र केले गणतन्त्र भने शब्दमा कन्फ्युजन भएको जस्तो मलाई लाग्दैन। थिएन अर्को एउटा यो जुन मैले अहिले जुन शब्द उच्चारण गरेँ यसमा अर्को एउटा वाक्य पनि हामीले बहुत माइने क्लियर, वैधानिक सभा, संविधान सभा होइन। कतै यो विधानसभा बुझ्नुहुन्छ, व्हाट डज इट मिन? अनि भारतीय राज्य प्रणाली के छ तपाईँ बुझ्नुहुन्छ? कसै त्योसँग मिलान गर्ने गरिकन यहाँको प्रणाली पनि त्यो व्याख्या गर्न खोजिएको होइन। राइट, जेसुकै होस् त्यो भाष्य त आज त हामी त्यो पनि थियो कि भन्ने हामी आशंका गर्छौँ। तर त्यतिखेर ल भइहाल्यो, बानिहाल्यो। यो संविधान, यो वैधानिक सभा भनेको संविधान सभा रहेछ। यो गणतन्त्रात्मक विधानले बनाएको हैन प्रजाको शासन भनेको चाहिँ हैन यो डेमोक्रेटिक रिजिम नै हैन भनेर बुझिएला, बुझ्नमा सकिएला। यदि त्यसो हो भने यो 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 हामीले अहिले जुन इन्टरप्रिटेसन गर्यौँ त्यो इन्टरप्रिटेसनमा चाहिँ त्यतिखेर नै गणतन्त्रात्मक शासनको बारेमा राजा त्रिभुवनको घोषणाको परिप्रेक्ष्य पुष्पलाल गणतन्त्रवादी, गणतन्त्रको वकालत गरेर पुष्पलालले के गल्ती गरे? त्यो उग्र वामपन्थी हुन्थ्यो? हुँदैन थियो, यो कायरहरूको काम थियो। ओके, राइट। यो प्रसङ्ग यो यसमा के पनि छ भने एउटा घटनाक्रम हेर्नुहोस्, 2007 साल पछाडि त्यो हिजोको हैन अलङ्कारिक राजतन्त्र करिब करिब होइन त्यो भित्तामा त्यो पुगेको राजतन्त्र फर्किसकेपछि अब पुनर्पावर चाहिँ एसर्ट गर्दैछ भन्ने स्वत छैन। राइट, त्यसले गर्दाखेरि त्यो राजतन्त्रका पक्षधर शक्तिहरूले पुष्पलाललाई उग्र वामपन्थी त्यसको पक्षमा उभिनको निम्ति नजानिदो ढङ्गले त्यसलाई सर्भ गर्नको निम्ति कतै पुष्पलाललाई उग्र वामपन्थी भनेका आरोप लगाएका होइन। यदि त्यसो हो भने त्यो निर्णय गलत थियो, एक त्यो। दोस्रो, पुष्पलाललाई चाहिँ पुष्पलाललाई त्यो डिथ्रोन गर्ने बेलामा जस्ट त्यसको पूर्व बेलामा शैलेन्द्र कुमार उपाध्याय चाहिँ भारतीय कम्युनिस्ट पार्टीको मिटिङ एटेन्ड गरेर फर्केका हुन्छन्। त्यो बेला भारतीय कम्युनिस्ट पार्टीमा चाहिँ एउटा हैन सी अफ चेन्ज नै प्याराडाइम सिफ्ट भएको हुन्छ क्या हैन। त्यो चाहिँ अब पूर्ववर्ती आफ्ना अडानभन्दा हैन त्यो चाहिँ राष्ट्रिय नेसनल डेमोक्रेसीको लाइनमा आएको हुन्छ हैन। राष्ट्रिय पुँजीपति वर्गको हैन सँग पनि सामञ्जस्यता गरेर हैन जाने त्यो एउटा परिकल्पना छ, अलि बेग्लै परिकल्पना छ। ओके, पुष्पलाल अलि यो विचारधारासँग उनी सहमत छैन। ओके, यही बिचमा मलाई सोध्न मन लाग्यो, त्यसो भयो भने इतिहासको त्यो कालखण्डमा चाहिँ पुष्पलालमाथि अन्याय भयो भन्ने कुरा चाहिँ अराजनैतिक निर्णय गरियो, अराजनैतिक काम गरियो र आज हामी कम्युनिस्ट आन्दोलनको जुन सुधारको कुराकानी गर्दैछौँ वास्तवमा त्यो निर्णय नै पुनर्विचार गरिनु पर्दछ। इतिहासमा यस्ता अनगिन्ती कामहरू भएका छन्, इतिहासमा भएका यस्ता गलत निर्णयहरूलाई पछि आएर आन्दोलनहरूले करेक्सन गरेका छन्। सोभियत सङ्घमा नै हैन कयौँ त्यस्ता निर्णयहरू पछि आएर उनीहरू मरिसकेपछि निर्णयहरू कमिटीले गरेका निर्णयहरूलाई उल्ट्याइएको छ। हामीले उल्ट्याउनुपर्छ। 2008 सालदेखि लिएर त्यसपछि चाहिँ 2025, 26, 27 हुँदै 35 सालसम्म आउँदा अथवा माले चाहिँ सङ्गठित हुँदासम्म चाहिँ धेरै ठाउँमा चाहिँ
विभाजित भयो, धेरै आए, धेरै गए, धेरै किसिमका इन्ट्रेस्ट तपाईँले अघि भने जस्तो जुन वर्गको लागि, जुन समाजको परिप्रेक्ष्यमा चाहिँ पार्टीको परिकल्पना गरेको थियो, त्यो श्रमिक वर्गको प्रतिनिधि भन्दा पनि फरक विचार र अपेक्षाका साथ, आकाङ्क्षाका साथ चाहिँ प्रतिनिधिहरू चाहिँ त्यहाँ सहभागी भए। सोही कारणले गर्दा कतिपय सन्दर्भमा चाहिँ कम्युनिस्ट पार्टीको जुन चाहिँ उद्देश्य थियो, जुन चाहिँ कन्सेप्ट थियो, त्यसमाथि चाहिँ आक्रमण भयो। तपाईँले बताइसक्नुभयो त्यो 2035 साल पछिको र त्यसपछिको टुटफुटको घटनाक्रमलाई चाहिँ हामीले कसरी हेर्छौँ? त्यो वैचारिक टुटफुट थियो कि व्यक्तिको आफ्नो महत्त्वाकांक्षालाई चाहिँ माथि राखेर चाहिँ आफ्ना चाहिँ सीमित उद्देश्य ध्येय पुरा गर्नको लागि चाहिँ ती टुटफुटहरू भएका थिए? अच्छा, त्यो टुटफुटको प्रक्रिया त करिब करिब भनौँ न तपाईँको 15-16 साल पछाडि नै टुटफुटका आधारहरू चाहिँ हैन अगाडि बढ्न थाले। यद्यपि भित्र आन्तरिक विवादकै रूपमा अघिल्लो कालखण्डलाई लिने हो भने 2010 सालको पहिलो महाधिवेशनमै राजाको वैधानिक नेतृत्व मान्ने भन्ने यो प्रावधान स्ट्यान्ड बाई रहँदै संविधान यो हैन वैधानिक सभाले तर्जुमा गर्ने गणतन्त्रात्मक विधान नबनाइकिनै त्यो घोषणा स्ट्यान्ड बाई हुँदै राजाको वैधानिक नेतृत्वमा जाने भनेर कबुल गरियो हैन। त्यसले के गर्यो भन्दाखेरि दोस्रो महाधिवेशनमा रायमाझीलाई निकाल्यो, रायमाझीलाई अगाडि सारे भनौँ न, नेतृत्वमा ल्यायो। रायमाझी के गरे? 2017 सालमा नपुग्दै जब हैन तपाईँको के भन्दाखेरि 2017 सालमा राजा महेन्द्रले राजनैतिक कु गरेर हैन तत्कालीन संसदीय प्रजातान्त्रिक व्यवस्थालाई विघटन गरे। त्यो विघटन गर्न साथै पार्टीको स्थापित महासचिव हैन चाहिँ राजाको क्याम्पमा चाहिँ किन शरण लिन पुगे हैन। त्यतातिर होमिए, उनको पछाडि अरू को होमिए भन्ने पछाडि त्यो एउटा लामो फेरिस्त, त्यतिखेरका सेन्ट्रल कमिटीमा रहेका मानिसहरूको त्यो फेरिस्त पाइन्छ। त्यो 17 सालको काण्ड पछाडि त्यो काण्ड पछाडिको दिशा निर्धारण गर्ने बारेमा 2-3टा कुरोका नेहरू अगाडि आए। एउटा कुरो के आयो भनेदाखेरि यो संविधान सभाको नारालाई रिभाइभ गरेर अब संविधान सभा मार्फत हैन विधान निर्माण गरेर शासनमा जाने एउटा धारा त्यो आयो। अर्को धारा चाहिँ हैन तपाईँको के भन्दाखेरि यो विघटित संसदलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने धारा आयो हैन। यो मूलतः यी दुईटा धारा थिए। यी दुईटा धारा मध्ये त्यो अर्को चाहिँ के भन्दाखेरि होइन हामी त्यतातिर होइन, यो चाहिँ के भन्दाखेरि संवैधानिक यो व्यवस्थाको यो संसदीय व्यवस्थाको पुनर्स्थापना, एउटा संसदको पुनर्गठन, संवैधानिक व्यवस्थाको पुनर्स्थापना, अर्को चाहिँ नै उही संविधान सभाको 3टा धारा आयो। यो के संसदीय व्यवस्थाको पुनर्स्थापनाको नाममा चाहिँ अब त्यसले तत्काल यो जे विघटन भएछ त्यो विघटनलाई नछौँ, अब फेरि क्या त्यो व्यवस्था मात्रै हैन व्यवस्थामा जानुपर्छ भनेर चाहिँ नजानिदनले राजतन्त्रलाई पुट दिने रायमाझीहरू। अनि यो पुरानो संविधान सभाको नारालाई लिएर अब हामी त्यहाँ जानुपर्छ भन्ने मोहन विक्रम सिंहजीहरू। अनि पुष्पलाल चाहिँ परिस्थितिको तकाजालाई हेर्दै के भन्नु हो भने अहिलेको निम्ति अहिलेको त्यो यो जुन परिस्थिति छ त्यो परिस्थितिको सबभन्दा सटिक राजनैतिक उपाय चाहिँ के हो भने यो विघटित संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने नारा उहाँले अगाडि सार्नुभयो। उहाँ बहुमतमा हुनु भएन, तर आजका कन्टेक्स्टलाई विकासक्रमलाई हेर्दाखेरि पुष्पलाल त ज्यादै भिजिनरी मान्छे जस्तो लाग्छ भनौँ। हामी 59 सालमा आएर 59 साल पछाडि होइन 61-62 सालमा पुग्दाखेरि पनि गिरिजा बाबुले त्यो विघटित संसदकै पुनर्स्थापना माग गर्नुभएको होइन, हामी कम्युनिस्टहरू पनि त्यही सामेल भएको होइन, स्वीकार गरेको होइन। त्यो ठिक थियो भने 2017 सालको त्यो राजाको कुलाई अस्वीकार गरेर संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने पुष्पलाल त फार उनी त भिजिनरी रहेछन् भन्ने देखिन्छ क्या हैन। त्यस पछाडि भइदियो के भने दोस्रो एउटा त्यस पछाडिको बिस्तारै विकासक्रममा चाहिँ सोभियत सङ्घ र चीनका बीचमा चाहिँ ठुलो एउटा विवाद आयो। समाजवादको भावी रूपरेखा, विश्वव्यापी रूपरेखा कस्तो बनाउने भन्ने बारेमा हैन विवाद भयो। एउटा नयाँ जनवादको धारमा आयो, अर्को चाहिँ के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्रको धारमा, दुईटा धारामा विश्व कम्युनिस्ट आन्दोलन विभाजित भयो। त्यो विभाजनका छिटाहरू
हामी कहानी पढ्न थाले। प्रो सोभियत र अलि पब्लिक भाषामा भन्ने हो भने, लोकप्रिय भाषामा यो के पब्लिक भाषामा भन्ने भने प्रो चाइनिज र प्रो रसियन भनेर ती धाराहरू पनि देखिन थाले। 2026 साल नेपालको इतिहासमा अर्को एउटा हैन 2019 सालमा तेस्रो महाधिवेशन हो। तेस्रो महाधिवेशनमा चाहिँ दुईटा यो नयाँ जनवादी धारा पुष्पलालको एउटा पक्ष थियो, अर्कोतिर तुलसीलालले अगुवाई गर्नुभएको अर्को धारा थियो। तुलसीलालको अगुवाई गरेको धारा चाहिँ प्रो रसियन धारा थियो। यतापट्टि पुष्पलालले अगुवाई गर्नुभएको धारा चाहिँ अलि सोकल हैन प्रो चाइनिज धारा थियो हैन। नौलो जनवादी धारा पुष्पलालको, यतापट्टि किन राष्ट्रिय प्रजातन्त्रको धारा चाहिँ तुलसीलालको थियो। तुलसीलालले जिते। तुलसीलालले जिते, महाधिवेशन त भयो। तर महाधिवेशनको केही दिन पछाडि नै करिब केन्द्र डिफङ्क्ट भएर गयो। माथि केन्द्र छ, तल त्यसले कुनै फङ्सनिङ गर्न सकेन र हुँदा त्यो अस्तव्यस्त एउटा परिस्थिति भयो र विघटनका प्रक्रियाहरू ससाना ग्रुपहरू बन्ने प्रक्रिया चाहिँ त्यहाँबाट 19 सालको तेस्रो महाधिवेशनको अकर्मण्यता पछाडि हैन त्यो विभाजनले चाहिँ एउटा व्यापक रूप लियो। 25 सालमा पुष्पलालले तेस्रो सम्मेलन र तेस्रो राष्ट्रिय सम्मेलन गर्नुभयो। त्यो तेस्रो राष्ट्रिय सम्मेलन गरेर उहाँले पार्टीको कार्यक्रम कार्यदिशालाई पुनर्परिभाषित गर्नुभयो। त्यस क्रममा मुख्यतः त्यो तेस्रो राष्ट्रिय सम्मेलनको एउटा स्मरणीय कुरो के छ भने त्यो हैन ज्यादै पिन पोइन्ट गर्न त्यो स्मरणीय त्यसले गरेको एउटा महत्त्वपूर्ण सैद्धान्तिक योगदान, नेपाली वाम प्रजातान्त्रिक आन्दोलनलाई दिएको योगदान भनेको त्यो संयुक्त जनआन्दोलनको कार्यदिशा त्यसले अगाडि सारे। जुन कुरो नेपाली कांग्रेसले इभन बीपी कोइरालाले फोर्सी गर्न सकेन। अब मुलुकमा प्रजातन्त्र पुनर्स्थापना गर्ने हो हैन। कम्युनिस्ट र कांग्रेसले हैन प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिले आफ्ना हितहरूलाई अगाडि बढाउने इन्हान्स गर्ने हो भने एउटै मात्र बाटो संयुक्त जनआन्दोलनको बाटो। हामी दुईटै शक्ति कमन एजेन्डामा मिलेर हैन प्रजातन्त्र पुनर्स्थापनाको एजेन्डामा चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने त्यो कार्यदिशा अगाडि सार्नु। सम्भवतः त्यति बेला चाहिँ त्यो संयुक्त वाम आन्दोलन नभएको भए त्यसको 1 वर्ष भयो, अलिकति मलाई बतायो। त्यसको 1 वर्ष पछाडि त्यतिखेर धेरै जस्तो नेताहरू जेलमै थिए। म वामपन्थी आन्दोलनको कुराकानी गर्दैछु। जेलमै रहेका 15-16 जना मोहन विक्रम लगायत 15-16 जना केही साथीहरू चाहिँ जेलमै बसेर एउटा फन्डामेन्टल चेन्ज गर्नुभयो पार्टीको परम्परागत प्रस्तावनामा। त्यो परम्परागत प्रस्तावना के थियो भने नेपाली कांग्रेसलाई हेर्ने दृष्टिकोणमा चाहिँ फन्डामेन्टल चेन्ज आयो। त्यो चेन्ज के थियो भने त्यहाँ त्यो जेलभित्र बसेका साथीहरूले नेपाली कांग्रेसलाई त्योभन्दा अगाडि के भनिँदै आएको थियो, यो पुँजीपति वर्गको पार्टी हो भनेर भनिँदै थियो। हो त्यो भित्रको जेलभित्रका बसेका साथीहरूको निर्णय चाहिँ के भयो भने अब उपरान्त यो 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 नेपाली कांग्रेस चाहिँ हिजो हामीले जुन राष्ट्रिय पुँजीपति वर्गको पार्टी भनेर जुन भनेका थियौँ त्यो गलत प्रस्तावना रहेछ। यो पार्टी चाहिँ सामन्त तथा दलाल नोकरशाही पुँजीपति वर्गकै पार्टी। पुँजीपति वर्गको पार्टी भए कम्युनिस्ट पार्टीको नि मित्र शक्ति हुने भयो। तर दलाल नोकरशाही सामन्त तथा दलाल नोकरशाही पुँजीपति वर्गको पार्टी भए चाहिँ यो शत्रु पार्टी हो। अब त्यससँग हाम्रा कुनै सहकार्य हुँदैन। त्यो कसलाई काउन्टर गरियो? पुष्पलालको त्यो संयुक्त जनआन्दोलनका कार्यदिशालाई काउन्टर गर्नको निम्ति यो अगाडि सारे। यसले के काम गर्यो? यसले के काम? दुईटा काम गर्यो। एउटा त स्थापित त्यतिखेरको स्थापित व्यवस्था भनेको पञ्चायत हो, राजाको व्यवस्था हो। राजालाई आफ्ना विरोधीहरूलाई आक्रमण पनि गर्नु थियो। भारतीय दलाल भनेर हो कि उग्र वामपन्थी भनेर हो कि हैन तपाईको अराष्ट्रिय तत्त्व हो कि भनेर प्रतिपक्षी शक्तिहरूलाई आरोपित पनि गर्नु थियो, सँगसँगै विभाजित पनि गर्नु थियो। अब यो पोजिसन यो नेपाली कांग्रेसलाई हैन यो चाहिँ के शत्रु वर्गको पार्टी हो भनेर भनिसकेपछि अब त फन्डामेन्टल्ली हैन फर ए लङ टाइम त्यो आन्दोलन त डिभिसिभ हुने भयो। अनि त्यो डिभिजनबाट त्राण कसले पाउने भयो? पञ्चायतले के त्यसको बाहिर एउटा त स्थापित सरकारले त्यो तत्कालीन चाहिँ राजघरानीहरूले त्यही चाहेका थिए। अर्को कुरो कानी के पनि थियो भने त्यतिखेरको विश्व व्यवस्था के? त्यतिखेरको विश्व व्यवस्था भने चाहिँ बाइपोलर वर्ल्ड होइन, राइट? शीतयुद्धको बेला होइन। शीतयुद्धको बेलामा
पुँजीवादी धाराका जो मुलुक थिए, डेमोक्रेटिक फाँटका मुलुकहरू, उनीहरू त यो कमीहरूलाई त हेर्नै नचाहने। कम्युनिस्टहरूलाई जो कमी भनिन्छ नि होइन, कमीहरूलाई त हर हालतमा उ गर्ने। बिपी कोइरालाले काहीँ पनि कम्युनिस्टहरूसँग, कम्युनिस्टहरूप्रति होइन, यो पुष्पलाल त धेरै माथिको उपलले धेरै माथिको होइन उठेर बोलिहाल्नु भयो। बिपी कोइरालाले काहीँ पनि कम्युनिस्टहरूप्रति उदार भावले होइन चित्रण गरेको काहीँ पनि पाइँदैन। राइट, तर किन मलाई यो किशुनजीले पटक्कै नै म यही विषय उठान गर्न खोजेको के हो भने, पढ्दै जाँदा चाहिँ व्यक्तिगत तवरबाट व्यक्तिगत सामिप्यताको कुरा गर्दा बिपीको र पुष्पलालको एकदमै चाहिँ अन्तरङ्ग कुराकानीहरू चाहिँ हुने गरेको कतिपय सन्दर्भहरू चाहिँ पढ्न पाइन्छ। तर जब चाहिँ वैचारिक, सैद्धान्तिक र कार्यगत सहकार्यको कुराहरू चाहिँ जब आउँछ, त्यहाँनिर चाहिँ बिपीले चाहिँ डिफर गरेर आफ्ना विचारहरू व्यक्त गरेको देखिन्छ। के भनिन्छ भने, कम्युनिस्टहरूसँग सहकार्य गर्नुहुन्न, विश्वास गर्ने लायकका होइनन् भनेर भनिन्छ। एउटा अन्तरङ्ग कुराकानी हुने व्यक्तिसँग र समकालीन फरक विचारधाराका नेतासँग त्यो लेभलमा कुराकानी भइरहँदा वैचारिक रूपमा नै विश्वास गर्न नसक्ने गरी चित्रण गर्नु त्यति बेलाको चाहिँ त्यो समयको उपज थियो कि सम्भवतः कम्युनिस्टहरूको त्यो चरित्रले चाहिँ त्यसरी चाहिँ भने हैन। त्यो कोल्ड वारको आग्रह जुन थियो नि, त्यसले जे अपेक्षा गर्थ्यो नि त्यसलाई मिट गर्नु पनि जरुरी थियो क्या। त्यो त्यसले चाहिँ बढी विश्व राजनीतिक परिवेशको चाहिँ इम्प्लिकेसन बाछिटा चाहिँ यहाँ जस्तो यो कुरोकानी चाहिँ के भयो भने, म तपाईको आजको यो प्रोग्राम मार्फत म सेयर पनि गर्न चाहन्छु। 2046 सालको आन्दोलनको पूर्व बेलामा हैन, जब नेपाली कांग्रेसले आगामी फागुन 7 गतेदेखि आन्दोलन सुरु गर्ने भनेर घोषणा गर्यो, त्यो घोषणा गरिसकेपछि मलाई नेपाली कांग्रेससँग कुराकानी गर्न भनेर पार्टीले पठायो र म किशुनजीसँग वार्ता गर्न पुगेँ। मैले यो क्वेसन किशुनजीलाई राखेँ त्यतिखेर, किशुनजी तपाईहरु राष्ट्रिय मेलमिलाप भनेर भन्नुहुन्छ, त्यो राष्ट्रिय मेलमिलापमा कम्युनिस्टहरू कहीँ पनि देखिँदैनन् किन? किशुनजीले मलाई दिएको जवाफ म तपाईले आज जस्ता तस्तै म स्मरण गराउन चाहन्छु। टङ्कजी, अहिले कम्युनिस्टहरूसँग यति पर रहँदाखेरि त सारा अन्तर्राष्ट्रिय शक्तिले यही राजतन्त्रलाई टेकोपणो दिइरहेको छ भने हाम्रो कम्युनिस्टहरूसँग पनि सहकार्य छ भन्ने भयो भने प्रजातन्त्र कति टाढा बन्ला। त्यही कारणले हैन यो कम्युनिस्टहरूसँग टाढा बसेको छ। टङ्कजी, टार्गेट एउटै बनाऊ, भित्र अन्डरस्ट्यान्डिङ गरौँ, सँगसँगै लड्नुपर्छ। यो म बुझ्छु, हामी दुईटा नमिलिकन के प्रजातन्त्र आउँदैन, तर यो पक्ष पनि भन्नाले बिपीलाई ठुलो एउटा दबाब चाहिँ के रहेछ भने त्यो अन्तर्राष्ट्रिय शक्ति रिसाउँछ र मलाई समर्थन गर्दैन भनेर बरु हुँदा उनी कति छन् राजासँग गर्दन जोडिएको छ सम्म भन्न पुगे। तर कम्युनिस्टहरूसँग हैन बिपीको त्यो एउटा चाहिँ हैन होला, त्यो इतिहासको त्यो ऐतिहासिक दबाबहरू थियो होला, तर त्यो नेसनल कन्टेक्स्टले त्यसलाई हैन क्रस गरेर जान सकिँदैन। स्वयं उहाँकै पछाडि गणेशमान किशुनजीहरूले त कम्युनिस्टहरूसँग सहकार्य ओपन खुलस्त वाम सहकार्य गरेर नै के भन्दाखेरि 2046 सालको परिवर्तन आएको होइन। यसमा चाहिँ उत्तरको अपेक्षा गरेँ। म अर्को प्रश्न पनि राखौँला। यदि चाहिँ 2046 सालमा वामपन्थी शक्ति र लोकतान्त्रिक शक्ति, प्रजातान्त्रिक शक्ति नमिलेको भए सम्भवतः त्यो चाहिँ आन्दोलन सफल हुँदैन थियो भन्ने कुरा हामीले बुझ्दा फरक पर्ला? नो डाउट। यदि त्यस्तो हुँदैन थियो, बाजो हुन्थ्यो भने त्यो आन्दोलन सफल हुँदैन थियो। एउटा त्यहाँ पनि अर्को कुरो कहाँनिर के पनि भइदियो भन्दाखेरि तपाईँको त्यो उसमा चाहिँ त्यो आन्दोलन सफल हुनको निम्ति हामीमा त्यो इन रिजल्ट चाहिँ के हुन्छ भने त्यो टग अफ वारमा तपाईँ त्यतातिर तान्ने म यतातिर तान्ने हुँदाखेरि अल्टिमेटली त्यो चाहिँ रिजल्टेन्ट भएर जान्छ। त्यो रिजल्टेन्ट हुँदाखेरि तपाईँको पनि काहीँ न काहीँ कन्ट्रिब्युसन चाहिँ हुन्छ हैन, बुद्धि पुगेर नपुगेर। 2046 सालको परिवर्तनको सन्दर्भमा नै हामीलाई डिफेन्स र फरेन पोलिसी चाहिँ हामीले हेर्छौँ, अरू कुरो कानीहरू भए हुन्छ भनेर ड्राफ्ट पठाएको होइन र दरबारमा तलतिरबाट। त्यतिखेर राजतन्त्रले पनि एउटा बुद्धिमत्तापूर्णै काम गरेको जस्तो लाग्छ। त्यहाँ झुक्नुभन्दा
बरु यहाँ आन्तरिक शक्तिहरूसँगै मिलेमतो गरेर राजतन्त्र चाहिँ अलि लामो राजतन्त्रको आयु लम्बिन सक्छ भन्ने वीरेन्द्रले ठिकै त्यो हैन मूल्याङ्कन गरेका हुन्। ओके, अब अलिकति चाहिँ म थोरै समय भएर 2-3 प्रश्न सोधिहाल्छु। अहिले फर्केर हेर्दा चाहिँ पुष्पलालकै लाइनमा सम्भवतः मूलधारका कम्युनिस्टहरू चाहिँ आइपुगेको देखिन्छ। अनुसरण गरेको छ कि छैन, त्यसलाई चाहिँ अङ्गीकार, आदर्शलाई, निष्ठालाई, संस्कारलाई, आचरणलाई चाहिँ अङ्गीकार गरेको देखिन्छ कि देखिँदैन? पुष्पलाल त के हो भने पुष्पलाल विचारको नेता मात्र होइन, विचारलाई जीवनमा उतार्ने सायद त्यो एउटा आदर्श नेता हो। त्यतिको आदर्श नेता जसले बनारसका गल्लीमा भिजेका चनाभित्र एक छाक होइन, 2 छाक होइन, हप्तौं महिनौं गुजारेको छ। त्यो लरतर कुरो होइन। अर्को कुरो, जब उनी भारतमा उपचारार्थ पछिल्लो पटक होइन उहाँको के भन्छ स्वर्गारोहण हुनुभन्दा अगाडि होइन जतिखेर उहाँ चाहिँ हस्पिटलमा सामान्य बेडमा होइन उपचार गरेर बसिराख्नु भएको थियो, चन्द्रशेखरले चाहिँ उनलाई चाहिँ भिआइपी बेडमा सार्नलाई गरेका छन्, चाहेछन्। अनि त्यो कुरो पुष्पलाललाई पुग्दाखेरि डाक्टरलाई बोलाए। पुष्पलालले त्यो भिआइपी बेड र यो बेड चाहिँ के हुन्छ भनेर सोद्धाखेरि के भने अरे भने डाक्टरले त्यो सामान्य बेडमा नि मैले उपचार गर्ने हो, भिआइपीमा पनि मैले उपचार गर्ने हो, यति हो तपाईँलाई त्यो भिआइपी बेडमा राख्दा चाहिँ मान्छेहरू भेटघाट गर्न ओर्न अलि सरल, अलि सहज, अलि एकान्त त्यस्तो चाहिँ हुन्छ, सुविधा चाहिँ बढी हुन्छ, तर उपचार चाहिँ एउटै हो। त्यसो भएपछि पुष्पलालले के भने अरे भने मलाई यही काफी छ, मलाई त्यो भिआइपी बेडमा जानु छैन भनेर भने अरे। त्यो कमिटमेन्ट क्या, त्यो कमिटमेन्ट भएको नेता, त्यो आफूलाई कम रूपान्तरण गरेको मान्छे हो। त्यतिको नेता आज हामी वाम राजनीतिभित्र करिब यो होइन म त्यो हदसम्मको कमिटमेन्ट भएको नेता चाहिँ दुर्लभ जस्तो ठान्छु होइन। पुष्पलाल त्यो पनि हुन्। र अर्को कुरो कहानी पुष्पलाललाई सम्झिने उनको संयुक्त जनआन्दोलनको जुन कार्यदिशा छ नि, त्यो कार्यदिशा चाहिँ होइन 2062-63 सालको आन्दोलन पछाडि सक्यो भनेर मान्नुपर्ने अवस्थै छैन। आजै पनि आज तपाईँ हामी जहाँ उभिएका छौँ, यो उभिराख्दाखेरि यो मुलुकमा अहिले कोरोनाको जुन महामारी छ यसको यो कति भयावह हुने हो, कति यसले लपेट्ने हो हामीलाई थाहा छैन, तर यो सिरियस सङ्कट यसले ल्याइरहेको छ। दोस्रो, यो सँगसँगै हाम्रो अर्थतन्त्र होइन सत्ता पक्षकै मानिसहरू होइन उनीहरू के भनिरहेछन् भने प्रति महिना 25 अरबभन्दा बढीको घाटामा अर्थतन्त्र चलिरहेछ भनेर भनिरहेछन्। अर्थतन्त्र लरतर सङ्कटमा छैन। हामी यसै पनि अनुमान गर्न सक्छौँ हाम्रा उद्योग धन्दा बन्द, व्यापार होइन पर्यटन यी सबै करिब ठप्प अवस्थामा छन्। यसको कति लामो असर हुने हो, कति व्यापक हुने हो, अझै हामी केही भन्न छौँ। अर्थतन्त्र त्यो हामी फेल स्टेटतिर गइरहेका छौँ। तेस्रो, हामी यतिखेर जहाँ छौँ त्यो हामी उभिराखेको धरतीमा बाह्य दबाब लरतरो छैन। एमसिसी पनि छ, कालापानी लिपुलेक होइन लिम्पियाधुरामा पनि हामीसँग त्यो त बाहिरदेखि नै मात्र, त्यो सँगसँगै भित्र आइरहेको दबाब कत्रो होला। योसँग जुझ्नको निम्ति, त्यो सङ्कटसँग जुझ्नको निम्ति 2/3 मेजोरिटी ल्याएको शक्ति भनेर मात्रै दम पालेर हुन्छ हुँदै। हामीलाई त्यसको निम्ति आज पनि त्यो संयुक्त जनआन्दोलनको जुन आग्रह छ नि, त्यो आग्रह भन्नुहोस् या बिपी कोइरालालाई भनेको जस्तो त्यो राष्ट्रिय मेलमिलाप उहाँको जस्तो अलि सङ्कीर्ण राजा र काङ्ग्रेस मात्रै मिल्ने त्यो राष्ट्रिय मेलमिलाप म भनिराखेको छु कि हामीलाई बृहत राष्ट्रिय एकता चाहियो जो यी सङ्कटसँग जुझ्नको निम्ति, हाम्रो यो अल्पविकसित मुलुकको अवस्थाबाट पार ल्याउन, यी अहिलेका तात्कालीन देखिएका सङ्कटसँग जुझ्नको निम्ति जो कोही आउँछ ती सबैलाई अनबोर्ड राखेर अगाडि जानुपर्ने आजको आवश्यकता। त्यसले गर्दा पुष्पलालको त्यो विचार आज पनि उत्तिकै सान्दर्भिक छ। कन्टेक्स्ट अलिकति चेन्ज भएको होला। पुष्पलाललाई बुझ्ने भनेको थियो पुष्पलाललाई एउटा फोटो राखेर होइन आरती उतार्नु, त्यहाँ जिन्दाबाद र मुर्दाबाद गर्नु, एकछिन गएर फोटो खिच्नु, त्यो सम्मान हो जस्तो मलाई लाग्दैन। अझै त्यो बेला एक त यो विचारको अनुपालन हो, अर्को उनीसँगको चाहिँ साँच्चै सम्मान हो भने तपाईँले पुष्पलाल माथि भएको त्यो जुन 2008 सालको निर्णय जुन छ
होइन त्यो पुष्पलाललाई महासचिवबाट गलत्याउने जुन डिथ्रोन गर्ने जुन निर्णय छ त्यो निर्णय चाहिँ गलत थियो भनेर निर्णय गर्नुपर्छ संस्थागत ढङ्गले होइन। यी दुईटा कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ पुष्पलालको निम्ति होइन। यथोचित सम्मान गर्ने हो र आन्दोलनलाई फेरि वन्स अगेन सामाजिक मुद्दाप्रतिको सामाजिक मिसनप्रति निष्ठा भएको आन्दोलनको रूपमा यसलाई पुनर्जीवित गर्ने हो भने एकदम 2 मिनटमा अब म सक्न चाहे। हजुर एकदम छोटो समय जीवनको छोटो समय पुष्पलालसँग अलिक छिटै चाहिँ उहाँ चाहिँ स्वर्गको लागि प्रस्थान गर्नुभयो। तपाईँ व्यक्तिगत रूपमा यस्तो मान्नुहुन्छ? अब एउटा त के भने अब त्यो रोक्न सकिन्न तर अब एउटा समय र सन्दर्भलाई हो होइन। अब कतिपय आर्थिक कारणहरू पनि रह्यो होलान्, पर्याप्त भनेको खर्च भएन, खर्च भएको भए जस्तो भनौँ न उहाँलाई पनि अझ विकसित होइन हस्पिटलहरूमा लिएर जान सकिन्थ्यो होला, अलि राम्रो केयर गर्न सकिन्थ्यो होला, जसलाई बचाउन सकिन्थ्यो। त्यो अब उहाँ निर्वाचनमा रहेको र एउटा उहाँको त्यो निष्ठा जुन छ, स्वच्छता जुन छ नि, त्यो स्वच्छताले होइन उहाँलाई होइन त्यो स्वच्छता आफ्नो ठाउँमा त रह्यो नै, तर उपचार गर्नको निम्ति होइन जति स्वदेशमै भएको भए या खुला समाज भइदिएको भए होइन जुन जोडबल गर्न सकिन्थ्यो त्यो चाहिँ अभाव रह्यो। त्यसले गर्दाखेरि त्यो होइन अरू रहन सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो भन्ने कुरो चाहिँ त्यही सन्दर्भमा हेर्नुपर्छ होला। आशा गरौँ नेताहरूले खालि चाहिँ पुष्पलालको चाहिँ फोटोमा वर्षमा एक दिन चाहिँ माल्यार्पण मात्रै नगरिकन जुन आदर्श विचार निष्ठा र संस्कार जुन चाहिँ थिए ती कुराहरू पनि अनुसरण गरून् र नेताले होइन आन्दोलनले र इतिहासको कालखण्डमा जुन चाहिँ अन्याय कतिपय सन्दर्भमा पुष्पलालमाथि भएका थिए अझै पनि त्यसलाई चाहिँ सम्मान गर्ने यथेष्ट ठाउँहरू भइरहँदा सोही अनुसारको सम्मान चाहिँ दिन सक्यो। अझै चाहिँ पुष्पलालप्रति चाहिँ सम्मान उच्च भएर जाने थियो भने चाहिँ एउटा चाहिँ तपाईँ जतिको चाहिँ पाको वाम अध्येताको हैसियतले भनिरहँदा यो कुरा चाहिँ यदि सुनिराख्नु भएको छ हामीले भने मनन गरियोस्, अलिकति यसलाई चाहिँ गम्भीरतापूर्वक लियोस् भन्ने चाहिँ अपेक्षा हो। आजको यो महत्त्वपूर्ण घडीमा हामीसँग आएर यस्तो अन्तरङ्ग कुराकानी गऱ्यौँ, हामी पुष्पलाललाई सम्झिने प्रयास गऱ्यौँ, वाम प्रजातान्त्रिक आन्दोलनलाई चाहिँ शून्यबाट अहिलेसम्म फर्केर हेर्ने प्रयास गऱ्यौँ। समय र संवादको लागि मैले धन्यवाद र आभार प्रकट गरेँ। थ्याङ्क यू, धन्यवाद। दर्शकहरू आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।